साथीहरु आज हामी यस भिडियोमा सिस्को प्याकेट टेस्टरमा स्ट्याटिक नेट कन्फिगरेसन गरेर देखाउने छौं। स्ट्याटिक नेट हामी प्राइभेट नेटवर्कमा रहेका डिभाइसहरूलाई इन्टरनेटमा पहुँचयोग्य बनाउन भन्दा पनि प्राइभेट नेटवर्कमा होस्ट गरिएका सर्भरहरू जस्तै वेब सर्भर, मेल सर्भर, एफटीपी सर्भरहरू एक्सटर्नल नेटवर्क यानि कि इन्टरनेटबाट पहुँचयोग्य बनाउन प्रयोग गरिन्छ। यसले एक्सटर्नल युजरहरूलाई स्ट्याटिक पब्लिक आईपी प्रयोग गरेर इन्टरनल रिसोर्सेसहरुमा पुग्न अनुमति दिन्छ। मैले लोकल राउटरको इन्टरफेस गिगाबिट 0/0 मा प्राइभेट नेटवर्क 10.10.10/24 असाइन गरेको छु, जसको गेटवे 10.10.10.1 छ र त्यो प्राइभेट नेटवर्कमा वेब सर्भर र मेल सर्भरहरू छन्। वेब सर्भरलाई 10.10.10.2 र मेल सर्भरलाई 10.10.10.3 आईपी असाइन गरेको छु। लोकल राउटर र आईएसपी को राउटर बीच कनेक्सनको लागि पब्लिक आईपी ब्लक 202.79.2.0/29 प्रयोग गरेको छु, जसबाट हामी 8 वटा आईपी प्राप्त गर्न सक्छौं, तर युजेबल चाहिँ 6 वटा मात्र हुन्छ, किनकि पहिलो एड्रेस 202.79.2.0 चाहिँ नेटवर्क एड्रेसको रूपमा प्रयोग हुन्छ भने अन्तिम एड्रेस 202.79.2.7 चाहिँ ब्रोडकास्ट एड्रेसको रूपमा प्रयोग गरिन्छ, जुन चाहिँ हामी डिभाइसहरूलाई असाइन गर्न मिल्दैन। लोकल राउटरको गिगाबिट 0/1 मा पब्लिक आईपी 202.79.2.2 र आईएसपी राउटरको इन्टरफेस गिगाबिट 0/0 मा 202.79.2.1 आईपी असाइन गरेको छु, जसको सबनेट मास्क चाहिँ 255.255.255.248 हुन्छ। आईएसपी राउटरको इन्टरफेस गिगाबिट 0/1 मा मैले पब्लिक नेटवर्क 103.3.2.0/24 असाइन गरेको छु, तर रियल इन्भाइरोमेन्टमा चाहिँ यसरी पब्लिक नेटवर्क असाइन गरेको हुँदैन। यो पब्लिक नेटवर्क भनेको चाहिँ तपाईले तपाईको प्राइभेट आईपी नेटद्वारा ट्रान्सलेट भइसकेको आईपी भनेर बुझ्नु होला। अब चित्रमा देखाए जसरी कन्फिगरेसन गरौँ। लोकल राउटरलाई खोल्ने, उलीलाई इन्टर इनिशियल कन्फिगरेसन डायलगमा नो टाइप गरेर इन्टर गर्ने, EN लेखेर राउटरलाई इनेबल गर्ने, त्यसपछि कन्फ स्पेस टी कमान्ड हानेर कन्फिगरेसन मोडमा जाने, राउटरको होस्ट नेम चेन्ज गर्ने, त्यसको लागि होस्ट नेम स्पेस र नाम दिने। अहिले मैले चाहिँ लोकल राउटर दिए। त्यसपछि इन्टरफेस गिगाबिट 0/0 मा प्राइभेट आईपी 10.10.10.1 र सबनेट मास्क 255.255.255.0 दिए र त्यो पोर्टलाई अन गर्ने। त्यसको लागि नो स्पेस शटडाउन अथवा शटमा शट मात्र लेखौं भने त्यो पोर्ट अन हुन्छ। त्यसरी हामीले CLI मोडबाट सेटिङ गर्दाखेरि समय बढी लाग्ने भएकोले चाहिँ अब म सिधै कन्फिगरेसनमा गएर आईपीहरु असाइन गर्छु। इन्टरफेस गिगाबिट 0/1 मा पब्लिक आईपी 202.79.2.2 र सबनेट मास्क 255.255.255.248 असाइन गरे, किनकि हामीले /29 प्रिफिक्स प्रयोग गरेकोले गर्दा चाहिँ यो सबनेट मास्कमा अन्तिममा 248 भएको र त्यो पोर्टलाई अन गर्ने। अर्को राउटर खोल्ने र त्यसको पनि नाम परिवर्तन गर्ने। अहिले मैले चाहिँ नाम परिवर्तन गरेर आईएसपी राउटर राखे। त्यसपछि कन्फिगमा गएर इन्टरफेस गिगाबिट 0/0 मा आईपी 202.79.2.1 र सबनेट मास्क 255.255.255.248 हालेर त्यो इन्टरफेसलाई अन गरे। त्यस्तै इन्टरफेस गिगाबिट 0/1 मा आईपी 103.3.2.254 र सबनेट मास्क 255.255.255.0 असाइन गरेर त्यो पोर्टलाई अन गरे। र अब CLI मोडमा गएर अहिलेसम्म हामीले जे जति यस राउटरमा चेन्ज गरौँ त्यसलाई सेभ गर्नको लागि चाहिँ WR कमान्ड टाइप गरेर इन्टर गर्ने। यदि हामी कन्फिगरेसन मोड भित्र छौं र त्यहाँबाट करेन्ट कन्फिगरेसन सेभ गर्नु पर्दा चाहिँ डु स्पेस एन्ड WR राइट कमान्ड हान्ने, तर कन्फिगरेसन बाहिर छौं भने चाहिँ WR कमान्ड मात्र हान्दा नि हुन्छ। अब आफ्नो इन्टरफेसको गेटवे अनुसार सर्भर र पीसीहरुलाई आईपी असाइन गर्ने। वेब सर्भरलाई 10.10.10.2, वेब मेललाई 10.10.3 र PC0 लाई 103.3.2.1 र PC1 लाई 103.3.2.2 आईपी असाइन गर्ने। मैले वेब र मेल दुवै सर्भरहरुको index.html पेजमा एडिट गरेर वेलकम टु वेब सर्भर र मेल सर्भर भनेर एडिट गरेर सेभ गरेको छु। अब नेट कन्फिगरेसन गरौँ।
लोकल राउटर खोल्ने र कन्फिगरेसन मोडमा जाने। इन्टरफेस गिगाबिट 0/1 मा आईपी नेट आउटसाइड टाइप गरेर एक्जिट गर्ने र इन्टरफेस गिगाबिट 0/0 मा आईपी नेट इनसाइड टाइप गर्ने र एक्जिट गर्ने। कन्फिगरेसन मोडबाट डु सो रन गरेर राउटरमा गरेको करेन्ट कन्फिगरेसनहरू हेर्न सक्छौं। आईपी नेट इनसाइडले राउटरलाई यो इन्टरफेसमा लोकल नेटवर्कबाट उत्पन्न हुने ट्राफिकहरू छन् र नेट गर्न आवश्यकता छ भनेर बताउँछ भने आईपी नेट आउटसाइड चाहिँ राउटरको त्यो इन्टरफेसमा प्रयोग गरिन्छ जुन चाहिँ पब्लिक नेटवर्कसँग कनेक्ट भएको हुन्छ। यसले राउटरलाई पब्लिक नेटवर्कमा जाने वा पब्लिक नेटवर्कबाट आउने ट्राफिकको लागि यो इन्टरफेस प्रयोग भएको छ भनेर बताउँछ। अब होस्ट सर्भर र मेल सर्भरको प्राइभेट आईपीलाई स्ट्याटिक पब्लिक आईपीमा म्याप गरौँ। यसको लागि राउटरको कन्फिगरेसन मोडमा जाने र आईपी नेट इनसाइड सोर्स स्ट्याटिक कुल प्राइभेट आईपीलाई कुल पब्लिक आईपीमा म्याप गर्ने हो त्यो टाइप गर्ने। अहिले हामी चाहिँ वेब सर्भरको प्राइभेट आईपी 10.10.10.2 लाई पब्लिक आईपी 202.79.2.3 र मेल सर्भरको प्राइभेट आईपी 10.10.10.3 लाई 202.79.2.4 मा म्याप गर्न गइरहेको छौं। त्यसपछि एक्जिट टाइप गरेर इन्टर गर्ने। राउटरमा भएको एक्टिभ ट्रान्सलेसन हेर्न हामी सो आईपी नेट ट्रान्सलेसन कमान्डले हेर्न सक्छौं। यहाँ देख्न सक्नुहुन्छ हाम्रो प्राइभेट आईपी 10.10.10.2 202.79.2.3 र 10.10.10.3 202.79.2.4 मा ट्रान्सलेट भएको छ। प्राय रियल इन्भाइरोमेन्टमा आईएसपीहरूले आफ्नो इन्टरनल राउटिङको लागि ओएसपीएफ इन्टेरियर गेटवे प्रोटोकल प्रयोग गरेका हुन्छन्। यहाँ हामी पनि ओएसपीएफ राउटिङ प्रोटोकल प्रयोग गरेर यी दुई राउटरहरूको राउटिङ इन्फर्मेसन एडभर्टाइज गर्नेछौँ। राउटरको कन्फिगरेसन मोडमा जाने र राउटर ओएसपीएफ अनि प्रोसेस आईडी टाइप गर्ने। अहिले मैले चाहिँ प्रोसेस आईडी 1 दिए। यो प्रोसेस आईडी राउटरलाई लोकली गरिने भएकोले यो आईडी अर्को राउटरको प्रोसेस आईडीसँग म्याच हुनै पर्छ भन्ने हुँदैन। प्रोसेस आईडीले राउटरमा ओएसपीएफ राउटिङ प्रोटोकल इनेबल गर्दछ। ओएसपीएफ राउटिङ प्रोसेसमा समावेश गर्न चाहेको नेटवर्कको डिटेल लेख्ने। नेटवर्क स्पेस हाम्रो एउटा नेटवर्क छ 10.10.10.0 र वाइल्डकार्ड मास्क लेख्ने। /24 को नेटवर्क लिएकोले अब वाइल्डकार्ड मास्क 0.0.0.255 स्पेस अनि एरिया 0 टाइप गर्ने। त्यस्तै अर्को पब्लिक नेटवर्क छ 202.79.2.0 र वाइल्डकार्ड मास्क 0.0.0.7 र एरिया 0। वाइल्डकार्ड 0.0.0.7 ले चाहिँ 202.79.2.0 देखि 202.79.2.7 8वटा आईपी चाहिँ यसले एडभर्टाइज गरिरहेछ भन्ने जनाउँछ। यदि ओएसपीएफ प्रयोग गरेर दुई राउटर बीच राउटिङ इन्फर्मेसन एक्सचेन्ज गर्दै हुनुहुन्छ भने प्रोसेस आईडी म्याच नभए पनि हुन्छ, तर एरिया चाहिँ दुवै राउटरको म्याच हुनु पर्दछ। अब आईएसपी को राउटर खोल्ने र कन्फिगरेसन मोडमा गएर ओएसपीएफ राउटिङ प्रोटोकल कन्फिगर गर्ने। राउटर स्पेस ओएसपीएफ र प्रोसेस आईडी लेख्ने। अहिले प्रोसेस आईडी मैले 1 नै लेखे किनकि यो प्रोसेस आईडी चाहिँ राउटरहरूलाई लोकली असाइन गरिन्छ र म यो राउटरबाट चाहिँ दुईटा नेटवर्कलाई एडभर्टाइज गर्न गइरहेको छु। पहिलो नेटवर्क छ 202.79.2.0 त्यसको वाइल्डकार्डमा 0.0.0.7 स्पेस अनि एरिया 0। अर्को छ 103.3.2.0 र त्यसको वाइल्डकार्डमा 0.0.0.255 स्पेस अनि एरिया 0। र अहिलेसम्मको यो कन्फिगरेसनलाई सेभ गरौँ डु राइट गरेर र डु सो रन गरेर हामी अहिलेसम्म यो राउटरमा गरेको चेन्जेसहरू हेर्न सक्छौँ। अब पब्लिक नेटवर्कबाट वेब सर्भर एक्सेस गर्न खोजौँ। DC0 मा कमान्ड प्रम्प्ट खोलेर वेब सर्भरको प्राइभेट आईपी पिङ गर्ने। पब्लिक नेटवर्कबाट प्राइभेट नेटवर्क डाइरेक्ट एक्सेस भइरहेको छ किनकि हामीले लोकल राउटरमा ओएसपीएफ कन्फिगर गर्दा प्राइभेट नेटवर्कलाई पनि एडभर्टाइज गरेका थियौँ। मैले त्यो बेला जानी गरेको थिएँ किनकि धेरैले स्ट्याटिक नेट कन्फिगरेसन गर्दा प्राइभेट नेटवर्क पनि एडभर्टाइज गरेको देखिन्छ जुन चाहिँ स्ट्याटिक नेटमा गरिँदैन। किनकि स्ट्याटिक नेटमा हामी ती प्राइभेट नेटवर्कमा भएका डिभाइसहरू उनीहरूलाई म्याप गरेको स्ट्याटिक पब्लिक आईपी थ्रु मात्र एक्सेस गर्छौं। त्यसको लागि त्यो प्राइभेट नेटवर्क लोकल राउटरको ओएसपीएफ कन्फिगरेसनबाट हटाउने। यसको लागि लोकल राउटर खोल्ने र कन्फिगरेसन मोडमा जाने।
राउटर स्पेस OSPF र प्रोसेस आइडी 1 लेख्ने। नेटवर्क 10.10.10.0 र वाइल्डकार्ड मास्क 0.0.0.255 स्पेस र एरिया 0 लेख्ने र यो कमान्डको अगाडि नो लेख्ने र एक्जिट गर्ने। डु राइट गरेर सेभ गर्ने। डु सो रन गरेर करेन्ट कन्फिगरेसन हेर्ने। यहाँ देख्न सक्नुहुन्छ अब यो राउटरको OSPF कन्फिगरेसनबाट प्राइभेट नेटवर्क हटेको छ र पब्लिक नेटवर्क मात्र एडभर्टाइज भएको छ। पब्लिक नेटवर्कको PC0 मा गएर वेब सर्भरको प्राइभेट आइपी पिङ गरेर हेरौँ। रिप्लाई आएको छैन। अब त्यो सर्भरहरू उनीहरू म्याप गरेको पब्लिक आइपी थ्रु मात्र एक्सेस हुन्छ। वेब ब्राउजर खोल्ने र त्यो सर्भरहरू एक्सेस गर्न खोजौँ। वेब सर्भरको पब्लिक आइपी 202.79.2.3 हालेर इन्टर गर्ने। यहाँ देख्न सक्नुहुन्छ वेब सर्भर खुलेको छ। साथै इमेल सर्भरको पब्लिक आइपी 202.79.2.4 टाइप गरेर इन्टर गरौँ। इमेल सर्भर पनि एक्सेस भएको छ। अब लोकल राउटरमा गएर सो स्पेस आइपी स्पेस नेट स्पेस ट्रान्सलेसन कमान्ड टाइप गरेर हेरौँ। यहाँ देख्न सक्नुहुन्छ इनसाइड लोकलमा वेब सर्भरको प्राइभेट आइपी 10.10.10.2 र इनसाइड ग्लोबलमा त्यो प्राइभेट आइपीलाई म्याप गरेको पब्लिक आइपी 202.79.2.3 छ र आउटसाइड लोकल र आउटसाइड ग्लोबलमा चाहिँ त्यो वेब सर्भर एक्सेस गर्ने पब्लिक नेटवर्कको पीसीको आइपी छ। हामीले इन्टरनेटमा साइटहरू एक्सेस गर्दा यसरी नै डेस्टिनेसन सर्भरहरूले हाम्रो पब्लिक आइपीहरू देख्न सक्छन्। PC1 को ब्राउजर खोल्ने र मेल सर्भरको आइपी सर्च गरेर हेरौँ। मेल सर्भर एक्सेस भएको छ। अब फेरि लोकल राउटरमा सो आइपी नेट ट्रान्सलेसन गरेर हेरौँ। 103.3.2.1 ले वेब सर्भर र मेल सर्भर दुवै एक्सेस गरेको छ र 103.3.2.2 ले चाहिँ मेल सर्भर मात्र एक्सेस गरेको छ। यसरी स्ट्याटिक नेटले चाहिँ आउटगोइङ ट्राफिक भन्दा पनि इनकमिङ ट्राफिकहरूसँग डिल गर्दछ।